सर स्वागत छ यहाँलाई। नमस्कार। अब अहिले यो गाँजा प्रतिबन्ध फुकुवाको कुरा उठिरहँदा सामान्य अर्थमा भन्दाखेरि गाँजा के हो जस्तो लाग्छ सरलाई? गाँजा अति उत्तम वस्तु हो र यसको व्यवस्थित व्यवस्थापन, किनभने यसका औषधीय गुणहरू पनि छन्, केही लागु दुर्व्यसनीहरूका लागि पनि छ, तर के भने असाध्यै सुरक्षित र अर्को सबभन्दा ठुलो के भने गाँजा मात्रै नभएर गाँजाका फाइबरहरू, गाँजाका पातहरूबाट, डाँठहरूबाट बनिने चिजहरूको विश्व बजार छ र धेरै प्रकारका रोगहरूमा यसको उपादेयता पनि छ। हजुर त एउटा आयुर्वेद डाक्टर भएको हैसियतले पनि गाँजाको केही प्रयोगहरू गर्नुभएको छ? यो के थियो भने केही हामी विद्यार्थीहरू छँदाखेरि त्यतिखेर यसको प्रचलन थियो। पछि हामी व्यावसायिक भएर आइसक्दाखेरि चाहिँ यसको प्रचलनमाथि प्रतिबन्ध लगाएको हुनाले, तर कानुनतः यो कहिले पनि प्रतिबन्ध रहन्छ औषधिको रूपमा प्रयोग गर्नका लागि, तर हामीलाई के भने व्यवहारमा प्रतिबन्ध लगाइएको हुनाले यसको प्रयोग चाहिँ गरेको छैन। तर मलाई बिल्कुलै यसको बारेमा ज्ञानहरू, यसको वैज्ञानिकता, यसको बारेमा जानकारी छ। पहिला त गाँजाका लागि के मेडिसिन भन्नुभन्दा नि गाँजाको सन्दर्भमा हामीले उठाउनु पर्ने विषयवस्तुहरू के हुन् भन्नेमा जाउँ। सबभन्दा महत्त्वपूर्ण के छ भने गाँजा नेपालमै उत्पत्ति स्थल नेपाल हो भने यसका लागि राष्ट्रले एउटा अनिवार्य शर्त के गर्नु पर्यो भने गाँजाका बारेमा अभिलेखीकरणहरू गर्नु पर्यो। ती अभिलेखीकरणहरूको फेरिस्त यो छोटो इन्टरभ्यूमा बताउन गाह्रो होला, तर म के भन्छु भने गाँजा सम्बन्धी यो आदिम सभ्यतादेखि लिएका जति पनि प्रचलनहरू छ यीका अभिलेखीकरण गर्नु पर्यो र अत्यावधिक वैज्ञानिक अनुसन्धानहरूलाई ल्याएर स्थापित गर्नु पर्यो। जस्तै वैज्ञानिक अनुसन्धानहरूमा मैले भन्नुपर्दा के हुन सक्छ भने आयुर्वेदका चिकित्सकीय प्रयोगहरू, गाँजाबाट अन्य चिजहरूमा प्रयोग हुने सामानहरू र यसले शरीरमा दिने असरहरूका बारेमा यथेष्ट अध्ययन र अनुसन्धान अन्तर्राष्ट्रिय जगतमा भइसके तापनि नेपालले आफ्ना स्पेसिसहरूको बारेमा बोल्न सकेको छैन, भन्न सकेको छैन। अर्को के महत्त्वपूर्ण छ के भने यहाँको जेनेटिक के हो, यो गाँजाको जेनेटिक के हो, जेनोम के हो, स्पेक्ट्रोफोटोमेट्रिक के हो, यसको सर्भिलेन्स के हो, यसको म्यापिङ के हो र यसको बायोकेमिकल सिन्थेसिस के हो, यो बारेमा यथेष्ट अध्ययन त के अध्ययनै भएको छैन। अध्ययनै नभएको हुनाले हामीले हाम्रो गाँजा चाहिँ हाम्रो देशको आफ्नो हो भन्न पनि लाज लाग्छ अथवा भन्न सकिँदैन, प्रमाणहरू हुँदैन। त्यसैले एउटा बृहत प्रकारको अनुसन्धानका लागि विश्वविद्यालयहरूलाई साथ लिनु पर्यो, अनुसन्धानका राष्ट्रिय संस्थाहरू एक ठाउँमा आउनु पर्यो। सरकारले सुरक्षाका लागि, यसको खेतीका लागि अथवा अन्य प्रविधिहरूका लागि के गर्ने भनेर एउटा सिस्टम बनाइदिनु पर्यो। सरकारको काम सिस्टम, नियमन र यसको दुरुपयोग नहोस् भन्ने हो। तर के भने विश्वविद्यालयहरू, वैज्ञानिकहरूको काम, उद्योगपतिहरूको काम चाहिँ यसलाई एउटा पुरा सर्कलमा, साइकलमा काम गर्नुपर्ने काम हो। त्यसैले गर्दाखेरि करिब 172वटा प्रयोगहरू छ गाँजाको आयुर्वेदका औषधिका रूपमा र यसका करिब 1600 यसमा केमिकलहरू छन्। गाँजामा मात्रै 1600 केमिकलहरू छन् र ती केमिकलहरूमा केही केमिकलहरू चाहिँ नशालुका रूपमा प्रयोग भए तापनि तिनको नशा प्रभाव घटाएर औषधीय प्रयोगमा हुनसक्छ। क्यान्सरदेखि लिएर जोर्नीहरूदेखि लिएर मानसिकदेखि लिएर इम्युनो बुस्टिङदेखि लिएर हुँदाहुँदै अहिले मास्कहरू समेत फ्रान्समा चाहिँ गाँजाका फाइबरहरूबाट बनाइन्छ भनेपछि त्यसले इम्युन इन्हान्स गर्छ भनेर। त्यसैले यो बारेमा चाहिँ लगातार हामी 10 महिनासम्म अन्तर्राष्ट्रिय एउटा वैज्ञानिक फोरममा हामीले यसको चर्चा गरेका छौँ। जस्तै हामीले सामान्य कुरो बुझ्दाखेरि इजरायलको हिब्रू युनिभर्सिटी जसले गाँजाको बारेका यी केमिकलहरू CBD र यो हाइड्रोक्सी जुन यसको केमिकल तत्त्व हुन्छ त्यसको बारेमा STC भन्ने पत्ता लगाएका थिए। ती बारेमा पनि तिनै वैज्ञानिकहरूको इन्स्टिट्युटसित हामीहरू बसेर सल्लाह गरेका छौँ। बाबु युएनले गाँजामाथि प्रतिबन्ध फुकुवा गरेसँगै नेपालमा पनि केही सहज वातावरण त देखिएको छ। अब नेपाल सरकारले चाहिँ कस्तो नियमन गर्नु पर्ला यो गाँजा खेतीको लागि? अब नेपालमा अब 1970 देखि हामी कहाँ यो एक प्रकारले प्रतिबन्ध लगाइएको हुनाले कयौँ हिसाबले यसलाई
के भने दुर्व्यसनी बढाउने सङ्ख्याको रूपमा मानिन्छ यसलाई। त के भने यसको सहज प्रयोग भएको भए दुर्व्यसनी नहुन सक्थे। ती सोसल सामाजिक पक्षका अनुसन्धानका आफ्नै तरिकाहरू छन्, तर 4-5 वटा कुराहरू 1, 2, 3 गरेर विचार गर्दाखेरि एउटा सचेतना फैलाउनु पर्यो यसको असल गुणहरूको बारेमा, यसको खेतीहरूको बारेमा र यसको संरक्षणको बारेमा र यो बारेमा र यसको उपयोगिता संसारभरि छ, संसारभरि यसको डिमान्ड छ भनेर चाहिँ यो कुरो बताइदिनु पर्यो। यो बताइदिने चाहिँ सरकारको काम हुन्छ, वैज्ञानिकहरूको। अर्को के हुन्छ भने नियन्त्रित खेतीहरूबाट अनि नियन्त्रित गरेर लाइसेन्सहरू लिएर सरकारसित अनुमतिहरू लिएर अथवा स्थानीय सरकारहरूसित अनुमति लिएर यसको वैज्ञानिक खेतीहरू गर्नु पर्यो। वैज्ञानिकहरू खेती गर्नका लागि वैज्ञानिकहरू, कृषि वैज्ञानिकहरू जस्तै एग्रो फरेस्ट्री युनिभर्सिटीका वैज्ञानिकहरू पनि तयार हुनुहुन्छ। त्यसैले गरेर काठमाडौँ युनिभर्सिटीका हाइटेक एग्रिकल्चर इन्स्टिट्युसनहरू पनि तयारी हुनुहुन्छ। त्यसैले उहाँहरू जस्ता विद्वान मान्छेहरूको समूहलाई लिएर आएर सरकारले त्यो एउटा गर्नु पर्यो र एउटा व्यवस्थित बजार व्यवस्थापन गर्नका लागि ट्रेड प्रमोसन सेन्टरहरू र व्यवस्थित बजारका लागि प्राइभेट क्षेत्रबाट पनि अगाडि आउनु पर्यो। त्यसैले सरकारले चाहिँ पहिला स्थितिको आकलन गर्नका लागि एउटा अध्ययन गर्नु पर्यो। दोस्रो, यसमा चाहिने सुरक्षाका सम्बन्धित पहलहरू र सुरक्षा निकायहरू, अन्य निकायहरूका त्यो बारेमा गर्नु पर्यो र व्यवसायीकरण गर्नका लागि यदि हामीले जुम्लामा यो उत्पादन गऱ्यौँ भने न्युयोर्कमा प्रयोग गर्न सक्छौँ, जर्मनीमा प्रयोग गर्न सक्छौँ। नेपालको अर्कै क्लाइमेटिक कन्डिसन छ, जस्तै क्यानाडामा कुनै गाँजाको खेती गर्न पर्यो भने त्यहाँ $10 चाहिने, $10 उत्पादन खर्च लाग्छ भने नेपालमा 10 सेन्टमा हुन्छ। यो प्राकृतिक वरदान हो नेपालको। त यी सबै चिजको अध्ययन गरेर व्यवस्थित गर्ने काम सरकारको हुन्छ। सरकारले निजी उद्योगहरू, औषधि उद्योगहरू अथवा यिनीहरूलाई अगाडि ल्याउनु पर्छ। अब यी चिजहरू आउँछ, हामी ढिलो गरिसकेका छौँ राष्ट्रियको रूपमा, किनभने अन्तर्राष्ट्रिय बजारमा त यो आजदेखि होइन, केही वर्षदेखि यसको प्रचलन एकदमै बढेको हो। र त्यो मात्रै नभएर युएनको यो एउटा के अरे युएनले रेक्टिफाई गरिसकेपछि अथवा युएनले यसको डिक्रिमिनलाइजेसन भन्ने यो हटाइसकेपछि के भइदियो भने यसको ग्लोबल्ली यति ठुलो सेन्सिटिभिटी, एकदमै धेरै सेन्सिटिभ छ ग्लोबल समाज र यसमा चाहिँ यो समाजमा एकदमै ठुलो लगानीहरू आइरहेको छ। तर नेपालमा अहिले अझै पनि हामी पछि परेका छौँ र मलाई विश्वास के छ भने यसमा सरकार पछि पर्ने छैन। सरकारले नियमन गर्दै गर्दा नेपाली कृषकले चाहिँ अब गाँजा खेती कहिलेसम्म सुरुवात गर्न सक्लान् त? अब यो सिजनल हुन्छ, सिजनलको हकमा यो 4-5 महिना हामीले के गर्नुपर्छ भने यसका लागि सचेतना कार्यक्रमहरू, यसका लागि वैज्ञानिक प्रविधिको खोजी र यसलाई सरकारले वैज्ञानिकहरूको रोस्टमहरू अथवा विश्वविद्यालयहरू, अन्य ठुला संस्थाहरू, अनुसन्धान संस्थाहरूसित सम्झौताहरू गरेर केही नियमनकारी उपायहरू चाहिँ खोजिदिनुपर्छ। यो खोज्नलाई अहिले अवधि यथेष्ट राम्रो छ, किनभने यसका लागि यति ठुलो लगानीको जरुरत हुन्छ जो लगानी सरकारले गर्नुपर्ने हुँदैन। विश्वविद्यालयहरूमा अन्तर्राष्ट्रिय जगतहरूबाट पनि लगानीहरू चाहिँ प्राप्त हुन सक्छ। त्यसैले हामी के गर्नुपर्छ भने हामी पछाडि पर्न हुँदैन। यो नेपाली कृषकले खेतीको कुरा गरिरहँदा सबै व्यक्तिले खेती गर्न पाउलान् अथवा या सीमित व्यक्तिले लाइसेन्सको आधारमा के होला प्रक्रिया चाहिँ? अब यो सबै चिजहरू कस्तो हो भने व्यवस्थित खेती भनेर हामीले यसलाई विकास गर्न सक्यौँ भने, व्यवस्थित खेती भनेको के भने दुरुपयोगहरूबाट यथेष्ट मान्छेहरूलाई सचेतना फैलाएर नियमनकारी निकायहरू, हाम्रा आफ्नै स्वयं नियमनकारी निकायहरू भएर यसलाई चाहिँ हामीले के भने औद्योगिक क्षेत्रसम्म पुर्याउन सक्यौँ भने, औद्योगिक प्रतिष्ठानसम्म पुर्याउन सक्यौँ, अनुसन्धान प्रतिष्ठानसम्म पुर्याउन सक्यौँ भने हामीलाई केही गाह्रो हुँदैन यसमा। तर गाह्रो के छ भने लामो समय प्रतिबन्ध भएको चिज खुला हुँदाखेरि हामीले त्यो चिजलाई नियमन गर्न सकेनौँ भने यथेष्ट स्थानीय सरकारहरू, प्रान्तीय सरकारहरू अथवा केन्द्रीय नियमनकारी सरकारहरूले यथेष्ट होस पुर्याउन सकिएन भने यसले अलिकति दुष्प्रभाव चाहिँ ल्याउन सक्छ। तर यसको बजार मूल्य यति ठुलो छ, यसको बजारको माग यति ठुलो छ कि
यसलाई हामीले कुनै पनि हालतमा चाहिँ रोक्नु पर्दैन, किनभने हाम्रा जनताहरू सचेत छन्, हामीले सिकाउनुपर्छ, हामीले बताउनुपर्छ, त्यो महत्त्वपूर्ण हो। यत्रो वर्षसम्म प्रतिबन्ध रहेको चिजलाई 81 प्रतिबन्ध फुकुवा गर्दा दुर्व्यसनी बढ्ने के छ, सम्भव के होला? होइन, यसको कारण के भने दुर्व्यसनीमा गाँजाको दुर्व्यसनीभन्दा अन्य दुर्व्यसनीहरूको ठुलो सङ्ख्या भइसक्यो। अन्य दुर्व्यसनीहरूको सङ्ख्या निकै ठुलो भयो त गाँजा किन प्रतिबन्ध गर्नु पर्यो र? होइन, गाँजा किन नछोड्ने त? मैले यो तर्क गर्न खोजेको होइन, तर के छ भने हामीले यसलाई व्यवसायीकरण गर्न सकेर राष्ट्रको समृद्धि लिएर जान सक्यो भने दुर्व्यसनीको सङ्ख्या घटेर जान्छ। दुर्व्यसनीका 2-4वटा आधार हुन्छ। एउटा उपयुक्त सिप नपाएर, उपयुक्त रूपमा पैसा नपाएर, उपयुक्त काम नपाएर मान्छेहरू धेरैजसो दुर्व्यसनी हुन्छ। दुर्व्यसनी हुनुको पछाडिका के हो भने एउटा वैराग्यताको स्थिति आउँछ। आर्थिक स्थितिले यी सबै वैराग्य स्थितिलाई हामीले नियमन गर्न सक्नुपर्छ। यी नियमन गर्न सकिन्छ किनभने हामीले आर्थिक प्रगति गर्न सक्यौँ भने। आर्थिक प्रगति गर्न सक्यौँ भने यसमा हामी अहिले पनि नेपालमा यदि हामीले सरसर्ती हेऱ्यौँ भने फाइबर, गाँजाको फाइबर चाहिँ 50 करोडभन्दा बढीको आउँछ। औषधि नै तपाईँको म अहिले यकिन भन्न सक्दिनँ, तर के भने 3-4 करोडभन्दा बढीको त औषधि नै आउँछ विदेशबाट। भनेपछि हामी कुनै किसिमले अब अरब त पुग्नलाई कुनै गाह्रै छैन, अरब औषधिका रूपमै मात्रै प्रयोग गर्ने भने पनि हाम्रो अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय मुद्रा हामीले ल्याउनलाई त गाह्रो छँदै छैन। गाँजा खेती गरिसकेपछि गाँजाको कच्चा पदार्थलाई बोरामा बेचेर त नेपाल समृद्ध नहोला। यसको लागि चाहिँ अब फाइनल गुड्सहरू उत्पादन गर्नलाई त केही समय पनि लाग्ला नि र? बाबुलाई मैले भने 2-3टा जबरजस्त प्रक्रियाहरू सुरु गर्नुपर्छ। एउटा के भने अन्तर्राष्ट्रिय अनुसन्धानका मान्यताहरू छन्, यसका विशेषज्ञहरू, विज्ञहरू, इभन नेपाली विज्ञहरू, अन्तर्राष्ट्रिय जगतमा काम गर्ने विज्ञहरू छन्। ती विज्ञहरूसित हामीले यो एउटा सहकार्य गर्नुपर्छ, त्यो ठुलो कुरा हो। अर्को प्रविधिमा चाहिने, टेक्नोलोजीमा चाहिने सारा सामानहरू उपलब्ध हुन्छ विश्व बजारमा। केही स्तरका सामानहरू हामीले विश्व बजारमा पठाउनलाई हाम्रो विश्वसनीयता, हाम्रा ल्याबहरू यिनीहरू कमजोर हुन सक्छन्, तर हामीलाई सहयोग गर्ने मान्छेहरू छन्, ल्याबहरू छन्। यो चाहिँ समायोजनको मात्रै कमजोरी हो, किनभने विश्व बजारमा डिमान्ड छ। त्यही चिज गाँजाको उत्पादन अमेरिकामा त्यो चिजको $100 छ भने हामी $10 मा निकाल्न सक्छौँ। भनेपछि त्यो एउटा समायोजन गर्नेहरूको खाँचो हो। हामीले यो खाँचोलाई चाहिँ हामीले डेफिनेटली हामी बढी चनाखो, बढी ज्ञानवान र व्यवस्थामा सम्पन्न भएर आउनुपर्छ। देश समृद्ध हुन्छ भन्दै गर्दा खेती गर्ने कृषकले चाहिँ लाभ नपाउने र बिचको यो बिचौलियाहरू फस्टाउने भयो भने चाहिँ अलिकति गाह्रो होला नि फेरि? होइन, यो जरुर त्यस्तो हुने अवस्था आउँछ, तर त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ भने यो व्यापार र व्यवसायहरूमा अन्तर्राष्ट्रिय जगतबाट पनि यी कुराहरू नभएका होइनन्। कृषि प्रविधिमा किसानहरू दुब्लाउने, बिचौलियाहरू मोटाउने यी हुन्छ, तर हामीले यसैका लागि के गर्नुपर्छ, बजार व्यवस्थापन कसरी गर्ने, बजारको डेस्टिनेसन कहाँ हो, कहाँसम्म पुग्छ, यो कन्ज्युमरको हातमा कसरी पुग्छ। कति कुराहरू हामी कन्ट्र्याक्चुअल फार्मिङका रूपमा, कन्ट्र्याक्चुअल ट्रेडिङका रूपमा, कन्ट्र्याक्चुअल म्यानुफ्याक्चरिङका रूपमा गर्न सक्छौँ, तर त्यसको नाममा खेती नै नगर्ने भन्ने त होइन। हामीले एउटा सचेतना चाहिँ त्यसलाई विकास गर्नुपर्छ र एउटा सिस्टम चाहिँ हामीले समृद्धशाली सिस्टम चाहिँ बनाउनुपर्छ। यो गाँजा चाहिँ 50,000 चिजभन्दा बढीमा प्रयोग हुन्छ भन्दै गर्दा अब यसमा उद्योग स्थापनादेखि लिएर खेती कृषकहरूदेखि लिएर सबैमा लगानी नेपालबाटै गर्न सकिएला अथवा बाहिरी दार्जिलिङ निकायहरूबाट पनि गर्न के होला यसको सम्भव? यसमा सम्भावना के छ भने हामीले कयौँ खेतीका प्रविधिहरू विकास गर्नुपर्छ, तर हामीले के गर्नुपर्छ भने सानो स्केलबाट पनि हामीलाई अनुभव सिद्ध बनाउन सक्छौँ। कयौँ चिजहरू अन्तर्राष्ट्रिय रूपमा मान्यता भइसकेका प्रविधिहरू छन्, ती आयात गर्नु पर्ला। त्यसैले हामीले के गर्नुपर्छ भने नेसनल रोस्टम बनाउनुपर्छ। वैज्ञानिकहरूको, उद्योगपतिहरूको, किसानहरूको एउटा सेन्सिटिभिटी नयाँ ल्याउनुपर्छ, किनभने यसको विश्व बजार यति ठुलो छ। यसलाई यदि हामीले लिएर आउन सक्यौँ भने हामीलाई धेरै कुराहरूको लागि नेपाली जनता चाहिँ समृद्धि हुन सक्छ। चेतनाको स्तरमा पनि समृद्धि गराउनुपर्छ अनि द्रव्यको व्यापारमा पनि गराउनुपर्छ। त्यसैले मैले के भनेको भने अहिलेको च्यालेन्ज हामीले मिट गरेनौँ भने फेरि कालो बजारियाहरू आउँछन्।
फेरि हामीले अपरिपक्व किसिमले बजार व्यवस्थापन गऱ्यौँ भने हामीले तपाईँले भने जस्तै बोरामा बढाएर भारत अथवा चाइना अथवा अन्तर्राष्ट्रिय देशमा पठाउनुपर्छ, किनभने यो अब रोकिनेवाला त छैन। विश्व बजारमा यसको त माग त खुबै बढेर गइसक्यो। नेपालमा उद्योग स्थापना गर्न चाहिँ कति समय लाग्ला? उद्योगका आफ्ना पक्षहरू छन्, किनभने उद्योगका लागि कस्तो हुन्छ भने यसलाई यदि एक्सट्र्याक्टहरू निकालेर CBDहरू अनि STCहरू यिनीहरू बनाउने हो भने अलग लेभलमा काम गर्नुपर्छ। औषधिहरू जो आयुर्वेदमा दिएका औषधिहरूको लागि हाम्रा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसहरू लागू गरेर हामीले मानौँ 6 महिनामा वर्ष दिनमा हामी तयारी पनि गर्न सक्छौँ। तर के छ भने यसको आकार कति गर्ने अनि यसको व्यापार कसरी खोज्ने र विश्व बजार भए तापनि यसको लिङ्केजेसहरू कसरी विकास गर्ने, यो कुरामा चाहिँ हामीले काम गर्नुपर्छ। अब यो के छ भने हामीले संयुक्त राष्ट्र सङ्घबाट यो आइसकेपछि भइसकेपछि हामीले के गर्नुपर्छ भने ढिलो गर्न हुँदैन। हामीले हाम्रा सरकारी निकायहरूले पनि ढिलो गर्न हुँदैन, मन्त्रालयहरूले पनि यसलाई नार्कोटिक डिभिजनहरूले यसलाई सिरियसली लिएर जानुपर्छ र उहाँहरू गइराख्नु भएको होला। तर मेरो भनाइ के छ भने जति ढिलो गर्यो, यो त आजको विषय होइन, यो त एकदमै पुरानो विषय हो र जति ढिलो गर्यो यसले झन् अपराधलाई बढावा दिन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई व्यवस्थित उत्पादन, बजार, खेती र यो सबै चिजहरू वैज्ञानिक अनुसन्धान यसमा चाहिँ हामी लाग्नुपर्छ। के सम्भव होला त गाँजा लिगलाइज गर्न नेपालमा? होइन, गाँजा लिगलाइज चाहिँ अहिलेकै प्रोभिजनले पनि दुईवटा चिज छ यसमा। लाइसेन्स लिएर उत्पादन औषधिका लागि र हेम्पको लागि उत्पादनमा रोकिएको छैन, अनुसन्धानको लागि रोकिएको छैन, खालि व्यवहारतः रोकिएको। हाम्रो कानुन कुनै ठुलो रूपले प्रतिबन्धित कानुन रहन्छ, यसलाई हामीले सिरियसली हेरेर हिँड्छौँ। त्यसैले हामीले औषधिको रूपमा प्रयोग गर्नलाई उत्पादन गर्न सक्छौँ, हामीले अनुसन्धानका लागि अहिले नै पाइला चाल्न सक्छौँ। दोस्रो के हो भने खेती गर्नका लागि हामीले कानुनी रूपले कहाँनिर सम्भव हुन्छ अहिले सुरक्षाका लागि पार्लियामेन्ट नभइन्जेल पनि हामीले गर्न सक्ने कामहरू छ र गर्नुपर्ने कामहरू छ, अनिवार्य कामहरू छ। कति कुरा हामी अहिले अनुमति दिन सक्छौँ, कति कुराहरू हामीलाई केही समय कुर्नु पर्ला। तर के भने अहिलेकै जुन यो ऐन बनेको थियो त्यो ऐन चाहिँ त्यसमा कयौँ प्रावधानहरू चाहिँ सजिला छन् र नेपाललाई काम गर्न गाह्रो छैन। हजुरले यति कुरा उठाइरहँदा विभिन्न जिल्लाहरूमा प्रशासन र प्रहरीको मिलमतमा गरिएको गाँजा खेतीहरू नष्ट गर्दै आइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म के भन्छु भने मित्रहरूलाई, तपाईँहरूले यसरी गाँजा नष्ट नगरिदिनुहोस्, बरु तपाईँहरूले अब सरकारलाई नै स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकार, विशेषतः केन्द्र सङ्घीय सरकारका निकायहरूसित तपाईँहरूले आफ्ना कुराहरू चाहिँ स्पष्ट राख्नुहोस्। किनभने गाँजा अब प्रतिबन्धित होइन, यो डिक्रिमिनलाइज होइन, गाँजा संसारबाट पनि भएको चिज हो। त्यसैले यसको उपयोगिता एकदमै ठुलो छ र नेपालले यसलाई संसारमा चाहिँ दिन सक्ने वस्तु यो हो। याचागुम्बा असाध्यै महँगो छ, यो असाध्यै राम्रो र संसारभरि जहाँ पनि पठाउन सक्छौँ। तर यसलाई सचेत हुनुहोस्, यसलाई के भने नष्ट गरेर कुनै चिज नष्ट हुने होइन, किनभने यसको उपयोगिता यति ठुलो छ। त्यसैले तपाईँहरूले यसलाई विचार गरिदिनुहोस्। तपाईँहरूकै प्रेसरले सङ्घीय सरकारहरूले काम गर्न सक्नुहुन्छ, प्रान्तीय सरकारहरूले काम गर्न सक्नुहुन्छ। तपाईँहरूले एकहोरो किसिमले अब चाहिँ नगरिदिनुहोस्। हिजो गर्नुभयो त्यो कुरा अलग हो, अब चाहिँ नगरिदिनु हुन आग्रह। अन्तिममा जाँदा जाँदै अब यो गाँजालाई चाहिँ औषधि होइन कि यो एउटा लागु पदार्थ हो भनेर जुन एउटा नराम्रो भ्रम छ सबै जनसमुदायमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म के भन्छु भने कुनै पनि वस्तुको चाहिँ दुरुपयोग गर्ने सम्भावना रहिरहन्छ। यसका केही गाँजामा मुस्किलले केही प्रतिशत मात्रै लागु औषधिको रूपमा प्रयोग हुनेछ, अरू सबै शरीरका लागि, पोषणका लागि यो सबै उपयुक्त भएको हुनाले व्यवस्थित रूपले खेती, उत्पादन र बजार व्यवस्थापन गर्यो भने यसले तपाईँ हामीलाई समृद्धिको बाटोतिर लिएर जान्छ। त्यसैले सम्पूर्ण नागरिकलाई के आग्रह गर्छु भने व्यवस्थाको खाँचो छ, चेतनाको खाँचो छ, यो चिज महत्त्वपूर्ण हो। सबै मिलेर गऱ्यौँ भने त्यसरी ठिक हुन्छ। हवस्, धन्यवाद।